नमस्कार, महाकाली अपडेट युट्युब च्यानलमा स्वागत छ। म भूपेन्द्र ओली। आज महाकाली नगरपालिकामा जति पनि भारतमा अलपत्र हुनुहुन्छ उहाँहरूका अभिभावक आएर महाकाली नगरपालिकामा धरना दिनुको साथै मेयर साहबकै घरमा गएर उहाँहरूलाई आफ्नो गुनासो सुनाउनु भएको छ। फोन आउँछ, चिल्लाएका छन्, खाएको आएर साँझ बिहान पनि हाम्रो उँधो घाँस उँभो घाँस छैन हजुर, उँधो आँसु छ उँभो घाँस छ, त्यस्तोहरू चिल्लाएका छन्। हाम्रा छोराछोरीहरू सबै रोजगार खान मिल्छ भनेर भारततिर लागेका छन्। नेपाल सरकारले ल्याइदिनु पर्यो सरकार। अब मेयरसँग हाम्रो लोट बिन्ती छ, हात जोडेको छ, सबैलाई ल्याइदिनु हजुर सरकार। किनभने अब यहाँ हाम्रा केटाकेटी कति कराउन नार्यान, कति झुराउन नार्यान, एक रोटो माग्दा लागि गया, नौकरी छुटिरहेछ, सबलाई ल्याइदिनु। यहाँका नेपालभरिका सबलाई ल्याइदिनु सरकार, सबलाई कि भने अब बोलाइदिनु। भोका तिसारण लागेका छन्, सबलाई ल्याइदिनु। यहाँ गाउँ घर सबलाई ल्याइदिनु, केटाकेटी नेपालभरिका केटालाई सबलाई ल्याइदिनु। मेरो मेरो बुढाको नाम कृष्ण बहादुर बुढा छेत्री हो। उहाँ खान नपाएर बैगुनको सब्जी खाँदै रुँदै गर्नुहुन्छ, रिचार्ज कार्ड नमिलेर के गर्छ गरे दुःख सुख। छोरीको मुख हेर्न पाए पनि बुढी यहाँ मर्नुभन्दा बुढी नेपालमै गएर मरौँलाई भन्नुहुन्छ सर। जल्दी भन्दा पनि जल्दी घरको कुरा सुनिसकेपछि आँखामा आँसु चुहिन मात्र बाँकी रहेको छ। उहाँहरूको भनेअनुसार उहाँहरूको जोसुकै आफन्तहरू इन्डियामा हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै नाजुक अवस्थामा र एकदमै पीडादायी अवस्थामा हुनुहुन्छ। नेपाल सरकारले अथवा स्थानीय सरकारले उहाँहरूको लागि केही न केही पहल गर्नुपर्ने अवस्था आएको छ।